हेलो नमस्ते। यो सुँगुरको बिरको क्यास्ट्रेसन हो र क्यास्ट्रेसन भनेको भाले सुँगुरको अन्डकोशलाई शल्यक्रिया गरेर बाहिर हटाउनु हो। र सुँगुर बध्यकरण गर्नुको कारण बध्यकरण नभएको भाले सुँगुरहरूले आक्रमणता र यौन व्यवहारको व्यवस्थापन गर्न र मासुको गुणस्तर सुधार गर्ने र सुँगुर मोटाउने र छिटो उत्पादन लिन सकिन्छ। सुँगुरलाई 2 देखि 3 हप्ताको उमेरमा खसी पार्न सकिन्छ र बिरलाई खसी पारेर चाहिँ 2-3 महिनामा चाहिँ बेच्न सकिन्छ र मासुको गुणस्तरमा राम्रो सुधार ल्याउन सकिन्छ। र त्यसले गर्दाखेरि बिर सुँगुरलाई खसी पार्दाखेरि तुरुन्तै खसी पारेर धेरैभन्दा धेरै आम्दानी ल्याउन सकिन्छ।